व्यक्तित्व अस्तित्व पहिचान परिवर्तन जै शब्दहरू ठूला लाग्छन् तर ती शब्द जति ठूला भए पनि त्यसको महत्व शायद हामी सबै बुझ्छौं तर नेपाली पहिचान भनेको के हो हाम्रो सामूहिक पहिचानले मात्र हामीलाई परिभाषित गर्दैन होला भन्नु पर्दा नेपालमा पहिचान र अपनत्व जस्ता विषयहरू जटिल मात्र होइन संवेदनशील पनि छन् अझ नेपालमा भइरहेका आर्थिक राजनीतिक र सामाजिक परिवर्तनले यी विषयहरू शायद थप धमलिएका र जटिलिएका छन् हामी केही कलाकारहरू मिलेर पाटन पुल्चोक कुमारी पार्टी र जौला खेलमा अनुसन्धान अन्तर्क्रिया र अवलोकनको माध्यमबाट अपनत्व र पहिचानका प्रश्नहरू बुझ्न खोजिरहेका छौँ बुझ्न शायद गाह्रो होला तर सबैको हिडाई पेसा नाम परिवारमा एउटा न एउटा जवाब त हुन्छ